हेलो एभ्रिवान, के छ तपाईँलाई आर्क डेली विथ मोहन युट्युब च्यानलमा स्वागत छ। र तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ तपाईँहरूले अब एलिभेसनका कुराहरू सिकिसक्नुभयो। र यो कोर्समा चाहिँ मैले बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्म चाहिँ सिकाउँदैछु। र तपाईँहरू चाहिँ सायद प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। र प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई आउँछ होला सायद मलाई लाग्छ। र अरू म अहिले एलिभेसन पार्ट चाहिँ लगभग आज म सकाउँछु। एलिभेसन पार्ट चाहिँ सकाउँछु। र अब हामी चाहिँ कोर्सतिर लागौँ। हिजो अस्ति चाहिँ हामीले के गर्थ्यौँ भनेपछि हामीले ग्राउन्ड फ्लोरको प्लान चाहिँ बनाइसकेको थियौँ। ग्राउन्ड फ्लोरमा हामीले के हेर्दै थियौँ, यो विन्डोज, अनि यो भेन्टिलेसन, अनि यहाँ बरन्डा रेलिङ थियो, अनि यो पिलर देखियो। त्यसरी नै हामीले यो विन्डोज, भेन्टिलेसन, अनि यो बरन्डाको भागमा यहाँ खाली छ। र त्यसपछि यो पिलर देख्यौँ। र त्यसपछि चाहिँ हामीले अब अर्को आजको दिन चाहिँ के हेर्थ्यौँ, अब फर्स्ट फ्लोरमा के छ भनेपछि त्यही हेर्छौँ हामी चाहिँ। फर्स्ट फ्लोरमा पनि सेम तपाईँहरूको त्यस्तै नै छ, विन्डोज छ, भेन्टिलेसन छ, अनि यहाँ स्टोर रुम छ। अनि स्टोर रुममा पनि यहाँ भेन्टिलेसन देखाएको छ। त्यही भएर हामीले अब यहाँ चाहिँ के थप्नु पर्यो, यहाँ त हाम्रो फर्स्ट फ्लोरमा चाहिँ यहाँ विन्डोज छैन। त्यही भएर हामीले विन्डोजलाई यसरी डिलिट गरिदिए। र त्यसपछि चाहिँ हाम्रो के छ भनेपछि हाम्रो माथि पनि यस्तै सेम नै यो भेन्टिलेसन भएको कारणले गर्दाखेरि हामीले यो भेन्टिलेसन पनि माथि सेम जस्तै राख्छौँ। र यो भेन्टिलेसनलाई पनि डिलिट गर्छु म। यो म स्टोर रुमको लागि राख्छु र मुभ गरिदिन्छु यसलाई यसरी। अनि त्यसपछि चाहिँ यो हामीले यहाँ फर्स्ट फ्लोरमा अब यो यहाँ के देखियो भनेपछि यहाँ एउटा भेन्टिलेसन छ, अनि यहाँ पनि एउटा भेन्टिलेसन छ। अनि त्यही भेन्टिलेसन चाहिँ हामी अहिले देखाउनु पर्छ। र हाम्रो यो स्टोर रुमको भेन्टिलेसन चाहिँ म पहिले दिइहाल्छु। यसरी गरेर क्लिक गरेर अनि यसलाई समातेर यहाँ राख्दियो। र अर्को हाम्रो के छ भनेपछि यो झ्यालको भेन्टिलेसन चाहिँ यही सेम हुन्छ। र यो मलाई यसलाई नै सिलेक्ट गरेर अनि यहाँ कपी गरेर अनि यसलाई चाहिँ म अब यहाँ गरिदिन्छु। त्यसै गरी यो माथि पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सेम यो विन्डोज राख्न खोजेको। फेरि यसलाई म सिलेक्ट गर्छु अनि यहाँबाट चाहिँ यहाँ मुभ गरिदिन्छु। र यो हाम्रो भेन्टिलेसन पनि भयो। र हाम्रो यो स्टोर रुमको भेन्टिलेसन पनि यहाँ भयो। र हामीलाई चाहिँ अब यो स्टोर रुमको वाल चाहिँ यहाँदेखि देखाउनु पर्यो। यो वाल चाहिँ हुन्छ यहाँदेखि चाहिँ यसमा चाहिँ। त्यसपछि यसलाई म ट्रिम गरिदिन्छु। यो यहाँ आउँदैन, यहाँ माथि चाहिँ हुन्छ। र यहाँ चाहिँ हाम्रो अब बालकोनी देखेको कारणले 3 फिट हुन्छ, रेलिङको जस्तो अफसेट 3 फिट यहाँदेखि चाहिँ मैले फेरि ट्रिम गरेँ। र हाम्रो यो पार्ट अब चाहिँ यो गारोको टाइपको गारोले नै बनाएको यो रेलिङलाई, त्यही भएर चाहिँ म यताबाट काटिदिन्छु। यसरी काट्यो, यसलाई यो यस्तै देखिन्छ। र यहाँ अब बिम पनि देखियो अफसेट। यहाँ चाहिँ तपाईँको बिम देखिँदैन, किनभने हाम्रो यहाँदेखि चाहिँ यो पिलर आदि मात्र देखाएको हुनाले यो पिलर चाहिँ पछाडिको पिलर चाहिँ देखेको हो। त्यही भएर हाम्रो यो चाहिँ लगभग
यहाँ चिनो चाहिँ हुन्छ, यस्तो चाहिँ हुन्छ। तर चाहिँ हाम्रो यहाँ बिम देखिँदैन, किनभने यो हाम्रो पछाडिको हेर्नु त, यहाँ हाम्रो 3 फिटको पिलर मात्र छ, 3 फिटको पिलर मात्र छ। यहाँदेखि स्ल्याब यहाँदेखि यहाँसम्म गएको छ, त्यही भएर चाहिँ यता बिम आएको छैन र यो बिम चाहिँ यता पनि गएको छैन। त्यही भएर कारणले चाहिँ हाम्रो यहाँ चाहिँ बिम चाहिँ देखिँदैन, किनभने यताको बिम त यहाँ वालले छोपेको छ, त्यही भएर चाहिँ हाम्रो यो बिम यहाँ देखिँदैन। र यो भागलाई चाहिँ हामी यसरी गरेर यसलाई यहाँ चाहिँ राख्छौँ र हाम्रो चाहिँ यस्तो देखिन्छ। त्यसपछि हाम्रो अब यो फ्लोरमा हामीले यो भेन्टिलेसन यो विन्डोज देख्यौँ। यो फर्स्ट फ्लोरमा, यहाँ फर्स्ट फ्लोरमा यो विन्डोज यहाँ देख्यो, यो भेन्टिलेसन यहाँ देख्यो र यताको भेन्टिलेसन यो देख्यो। त्यसपछि यहाँ रेलिङ बाल्कोनी जस्तो छ, बाल्कोनी सबको यहाँ 3 फिटको पिलर मात्र उठेको छ र यो पिलर भनेको यहाँको पिलर हो र यहाँको पिलरमा यो पनि यसरी देखिँदैन, किनभने यहाँ वाल लागिसकेपछि प्लास्टर भइसकेपछि चाहिँ तपाईको यहाँ चाहिँ पिलर देखिँदैन। यहाँ चाहिँ 3 फिटको मात्र पिलर चाहिँ देखिन्छ, त्यो पनि वालले यसो प्लास्टर गर्दाखेरि चाहिँ यो धर्को मात्र देखिन्छ। र यो भइसकेपछि चाहिँ तपाईको अब यो सकिहाल्यो र अब हाम्रो यो फर्स्ट फ्लोर सकिएर अब हामी सेकेन्ड फ्लोरमा मुभ हुन्छौँ। यो मुभ गर्दाखेरि चाहिँ हामीले यहाँ समात्छौँ र अर्को चाहिँ यहाँ राख्यौँ र हामी अब सेकेन्ड फ्लोरमा हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त, हामीले सेम यो विन्डोज देख्यौँ, यो भेन्टिलेसन देख्यौँ र अरू चाहिँ हाम्रो पुरै ओपन छ, ओपनमा। अनि यहाँ स्लोप देख्यो, त्यही कारण यहाँ स्लोप बनाएको छौँ हामी। यहाँ हामीले मिरर गर्दा हिजो अस्ति हामी मिरर गऱ्यौँ, त्यो सेम टु सेम नै यसमा पनि हुन्छ र हामीलाई यो पुरै टेरेस जस्तो देखिन्छ, ओपन टेरेस जस्तो। र अरू हामीले देख्नुपर्ने भनेको यहाँ भेन्टिलेसन हो, यो चाहिँ यहाँ हुँदैन। र माथि गइसकेपछि हाम्रो यहाँदेखि वाल मात्र छ, एक्सियल इन्टर बी इन्टर, यहाँदेखि वाल छ भनेपछि हाम्रो यहाँदेखि चाहिँ यही वाल छ, सेम टु सेम ठिकै छ। र भेन्टिलेसन अब यही सेम हाम्रो यहाँ गरेर यसलाई कपी गऱ्यौँ र कपी गरिसकेपछि यसलाई यसरी समातेर तपाईहरुले यसरी राख्दा चाहिँ हुन्छ र यो भेन्टिलेसन पनि भयो र हाम्रो अब अरु के देखिदैन र स्लोप एउटा स्लोप यो फ्लोरमा छ र अर्कोमा हुँदाखेरि चाहिँ हामीले यसो मुभ गरेर यसलाई यहाँ राख्यो भने चाहिँ तपाईहरुले यहाँ चाहिँ अब यसको यो माथिको यो स्लोप चाहिँ देख्नु भएको हो र तपाईहरुलाई यो अब आज यति नै गरौँ र अर्को भिडियोमा म तपाईलाई फुल्ली सेक्सन चाहिँ सिकाउने छु। त्यतिखेरसम्मलाई धन्यवाद यो भिडियो हेर्दिनु भएकोमा।